नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। कोरोनाको कहरसँगै सरकारले गरेको लकडाउनले सबैभन्दा प्रभावित क्षेत्र छ भने त्यो हो कृषि क्षेत्र। हुन त कृषि क्षेत्र प्रभावित बनेको भनिरहँदा अरू क्षेत्र प्रभावित नै बनेको छैन भन्ने पक्कै होइन। लकडाउन लगत्तै व्यावसायिक जगतलाई राहत तथा सुविधा घोषणा गरे पनि लकडाउन भएको 2 महिना बितिसक्दा समेत सरकारले किसानकै लागि कुनै पनि राहतको प्याकेज ल्याएको छैन। सरकार जेठ 2 गते नीति तथा कार्यक्रम पनि ल्याइसकेको छ, तर नीति तथा कार्यक्रममा पनि सरकारको नयाँ योजना केही पनि छैन। तर सरकारले कृषि क्षेत्रलाई नै नेपाली अर्थतन्त्रको भरपर्दो आधार भनेको छ। नेपाली अर्थतन्त्रमा भरपर्दो आधारका रूपमा रहेको कृषिमा टुटेको उत्पादन सम्बन्धलाई पुनः जोड्न कृषि क्षेत्रलाई व्यवसायीकरण र यान्त्रिकरण गर्दै खाद्य सुरक्षा, कृषिको आय स्तरमा सुधार, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नै पर्छ। तर नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई उपेक्षा गरेको देखिएको छ। यसले आगामी आर्थिक वर्षमा पनि कृषि क्षेत्र पछाडि धकेलिने र परनिर्भरता झन बढ्ने निश्चित छ। लकडाउनमा नेपाली किसानको अरबौं रकम बराबरको तरकारी खेतमै कुहियो। भारतबाट अरबौं रकम बराबरको तरकारी नेपाल भित्रियो। अनुगमन गर्ने निकाय लकडाउनको बहानामा घर भित्रै रुमलिए। नीति चिनौ आफ्नो माटो, बनाऊ आफ्नै देश, तर आफ्नै माटोको उत्पादन नचिन्ने सरकारको यो कस्तो भेष। कोही भोकै पर्दैन, कोही भोकै मर्नु पर्दैन, नीति पनि कागजमा सीमित। लकडाउनमा भोकै पर्ने र मर्ने डर बढ्यो। सरकारको नीति तथा कार्यक्रम कागजमै अड्कियो। हो, अहिले देशैभरि कोरोना कहर छ। यही समयमा सरकारलाई बजेट ल्याउन चट्टारो पनि परेको छ। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने र त्यसअघि नीति तथा कार्यक्रम पारित र प्री बजेट छलफल गर्नुपर्ने बाध्यताका कारण लकडाउनकै बीच नीति तथा कार्यक्रम ल्याएको थियो। यद्यपि सरकारले ल्याएको नीति तथा कार्यक्रम नयाँ बोतलमा पुरानै रक्सी जस्तो देखियो। हुन त सरकारले केही नयाँ योजनाहरू पनि नल्याएको होइन, तर कार्यान्वयन गर्न भने सहज छैन। आर्थिक वर्ष 2076 र 77मा सरकारले कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्न शैक्षिक प्रमाणपत्र धितो राखेमा ऋण उपलब्ध गराउने भने पनि पूर्ण रूपमा कार्यान्वयन नै भएन। सरकारले यस्ता लोकप्रिय कार्यक्रम ल्याउन त ल्याउँछ, बस सस्तो लोकप्रियताका लागि। सरकारले केही दिन अगाडि मात्रै सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि दोहोरिएको प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्। सरकारले प्रत्येक वर्ष नीति तथा कार्यक्रम ल्याउने गरेको छ, तर नीति तथा कार्यक्रम अनुसार भने कामै गरेको भेटिँदैन, जसका कारण सरकारको काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तै हुने गरेको छ। लकडाउनले हरेक क्षेत्र सुस्ताएको अवस्थामा सरकारको न त कुनै नीति काम गरेको छ, न त कुनै कार्यक्रम नै। पीडा पाउनेहरू पीडा पाएकै छन्। सरकारी ढुकुटीमा मोजमस्ती गर्नेहरू मोजमस्ती गरेकै छन्। नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिने कृषि क्षेत्र अहिले यसरी थलिएको छ कि कृषि क्षेत्रमै काम गर्न 10 चोटि सोच्न बाध्य हुनेछन्। कृषि क्षेत्र अङ्गालेका कोही घर न घाटको भएका छन्। तर सरकारको न त नीतिले काम गर्यो, न त कुनै कार्यक्रमले नै। लकडाउन लगतै व्यावसायिक जगतलाई राहत तथा सुविधा घोषणा गरे पनि लकडाउन भएकै 2 महिना बितिसक्दा समेत कुनै राहतको प्याकेज ल्याउन सकेको छैन सरकारले। जेठ 2 गते नीति तथा कार्यक्रम पनि ल्याइसकेको छ, तर नीति तथा कार्यक्रममा
कृषककै लागि नयाँ योजना ल्याएको छैन। सरकारले कृषि क्षेत्रलाई नै नेपाली अर्थतन्त्रको भरपर्दो आधार भनेको छ। नेपाली अर्थतन्त्रमा भरपर्दो आधारका रूपमा रहेको कृषिमा टुटेको उत्पादन सम्बन्धलाई पुनः जोड्न कृषि क्षेत्रलाई व्यवसायीकरण र यान्त्रिकरण गर्दै खाद्य सुरक्षा, कृषिको आय स्तरमा सुधार, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नै पर्छ। तर नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई उपेक्षा गरिएको छ। यसले आगामी आर्थिक वर्षमा पनि कृषि क्षेत्र पछाडि धकेलिने र परनिर्भरता झन बढ्ने निश्चित छ। लकडाउनकै कारण कृषकहरू निकै मारमा परेका छन्, तर किसानको हितका लागि कहीँ कतैबाट पनि सम्बोधन भएको छैन। नेपालमा दैनिक 62 लाख लिटर दुध उत्पादन हुन्छ, जसमध्ये सामान्य अवस्थामा दुध उत्पादक किसानबाट सङ्कलन मार्फत सहरमा दैनिक 31 लाख लिटर दुध खपत हुने गरेको छ, जसमध्ये 17% औपचारिक रूपमा प्याकेजिङ भएर बजार जाने गरेको र बाँकी दुध विभिन्न च्यानलबाट बजारमा बिक्री हुने गरेको छ। यसरी दुध बिक्री हुँदा सहरबाट गाउँमा दैनिक 5 करोड रुपैयाँ जाने गरेको छ। दुध उत्पादनमा लगभग आत्मनिर्भर रहेको मुलुकमा कोरोनाका कारण गम्भीर सङ्कट आएको छ। 31 लाख लिटर दैनिक बजारमा आउने दुधमा अहिले 80%ले गिरावट आएको छ। हुन त दुध विकास संस्थानले लकडाउन अघि किसानलाई इन्सेन्टिभ दिने, प्राइभेट डेरीबाट दुध किन्ने र अन्तर्राष्ट्रिय बजारबाट दुध धुलो किन्ने योजना बनाएको थियो। तर कोरोनाको सन्ताससँगै लकडाउनले पुरै योजना नै भत्ताभुङ्ग बनाइदिएको छ। काठमाडौँ उपत्यकामा 70,000 लिटर दुध बिक्री भइरहेको छ। लकडाउन अघि उपत्यकामा 1 लाख लिटर भन्दा बढी बिक्री हुने गरेको थियो। समग्रमा यति बेला 35% सम्म दुधको व्यापार खस्किएको छ। घर परिवारको खपत बाहेक ठुलो मात्रामा दुधको खपत हुने क्षेत्र, विद्यालय, होटेल, पार्टी प्यालेस जस्ता ठाउँ बन्द हुँदा कृषक तथा व्यवसायीले ठुलो नोक्सानी बेहोर्नु परेको छ। अब यस्तो समस्या लकडाउनमा तपाईँको दाना ल्याउन पनि यस्तो समस्या छ। अब साइकलमा बोकेर ल्याउँछौँ, अब गाडी पनि चल्दैन, हामीले पास पनि छैन, हामीसँग धेरै अप्ठ्यारो परिरहेको छ। लकडाउनको 2 महिना अवधिमा दुग्ध व्यवसायमा लाग्ने व्यवसायी तथा कृषकले झन्डै 3 अर्ब रुपैयाँ नोक्सानी बेहोरेको छ। दुग्ध पदार्थको बिक्रीमा आएको ह्रासले लाखौं किसान ठुलो नोक्सानी बेहोर्नु परेको छ। देशभर दुग्ध व्यवसायमा संलग्न हजारौंको रोजगारी सङ्कटमा परेको छ। लकडाउन लम्बिँदै गए, बजार बन्दको अवस्था रहे, मौजदात वस्तुको उपभोग्य समय अवधि सकिन थाल्नेछ। लकडाउनमा बिक्री नभएर वैकल्पिक उत्पादनमा खर्च गरिएको रकम समेत डुब्नेछ। तर दुग्ध विकास बोर्डलाई दुग्ध व्यवसायमा परेको प्रभावको कुनै चिन्ता नै छैन। लकडाउनको पीडाले रन्थनिएका किसानहरूको पीडा देख्दा पनि सरकारको नीति तथा कार्यक्रम कागजमै सीमित रहने गरेको प्रष्ट हुन्छ। कोरोनाका कारण बेरोजगार बनेका दक्ष युवाहरूलाई कृषि तथा सेवा क्षेत्रमा लगाउने सरकारी नीति रहेको छ। नयाँ नीति कार्यक्रममा खेतमा आलीमा समेत बिरुवा लगाउने, सहरभित्रका कौसीमा र गाउँका खेतमा आलीमा समेत बिरुवा लगाउन अभिप्रेरित गर्ने नीति सरकारको छ। किसानको नाफा सुनिश्चित गर्ने आगामी 10 वर्षमा कृषिको उत्पादकत्व दोब्बर बनाउन आधुनिकीकरण र व्यावसायिक कृषि अभ्यासको योजना ल्याउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। तर हजारौं किसान लकडाउनको चपेटामा छटपटाइरहे पनि सरकारको ध्यान त्यता पुग्न सकेको छैन। नीति तथा कार्यक्रममा यो गर्छु र त्यो गर्छु भन्दैमा जबसम्ममा व्यवहारमा लागू हुँदैन तबसम्म केही हुनेवाला छैन। यो रिपोर्ट हेर्नुहोस्। कोरोनाको महामारीले प्रभाव नपरेको कुनै क्षेत्र नै छैन। बस कुन क्षेत्रमा कति प्रभाव पर्यो भन्ने मात्रै हो। संक्रमणले सबै भूगोल, वर्ग र पेसाका मानिसहरूलाई छोइसकेको छ। यसको नियन्त्रण र रोकथामका लागि लगाएको लकडाउन वा यस्तै अन्य निर्णयले श्रमिक र गरिब वर्गलाई बढी असर परेको छ।
लकडाउन थपिँदै जाँदा खाद्य संस्कृति सकिँदै जाने र खरिदका लागि रकम नहुने समस्याले मूलत श्रमिक वर्गलाई अप्ठ्यारो पार्ने देखिन्छ। सरकारले घोषणा गरेको राहत प्याकेजमा भूमिहीन र साना किसानको विषयमा केही बोलेको छैन। यसले पक्कै पनि ठुला वा व्यावसायिक किसानमा पनि असर गर्छ, तर असरको मात्रा र प्रकृति भने भूमिहीन र साना किसानमा बढी हुन्छ। कृषि मजदुर, भूमिहीन र साना किसानहरू तुरुन्तै खाद्य असुरक्षाको अवस्थामा पुग्ने भएकोले ती वर्गका लागि पनि विशेष ध्यान दिनुपर्छ। कृषि क्षेत्रको विषयमा सरकारले तत्कालीन राहतको पाटोले हेर्नुपर्ने पक्ष एउटा छ भने दीर्घकालीन प्रभावको कोणबाट पनि सचेत हुनै पर्छ। उत्पादित कृषि उपजको भण्डारण, बिक्री वा अन्य बाली लगाउने कार्यमा अवरोध भयो भने यसबाट देशले ठुलो नोक्सानी बेहोर्नुपर्ने निश्चित छ। कोरोनाबाट फुत्किए पनि भोकमरीको अर्को सङ्कट नआउला भन्न सकिन्न। जानकारहरूले सन् 2008 को भन्दा ठुलो भोकमरीको सङ्केत आउन सक्ने चेतावनी दिइसकेका छन्। लकडाउन भए पनि सुरक्षित हिसाबले पशुपालन र खेतीपातीको काम निर्वाह गर्न सरकारले प्रेरित गर्नुपर्छ र कुनै रोकावट छन् भने सहज बनाइदिनुपर्छ। परिवारका सदस्य मिलेर पशुपालन, बाली उठाउने र लगाउने कार्य गर्नेलाई लकडाउनले असर पुग्नु हुँदैन। आर्थिक क्रियाकलाप, कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सिर्जना, उत्पादनशील क्षेत्र, विकास निर्माण कार्य र सामाजिक जनजीवनमा थप क्षति हुन नदी सुचारू गरी तीव्रता दिने। ब्रोइलर कुखुरा पालेका र बेच्ने अवस्थामा पुगेका किसानलाई पनि समस्या छ। दानाको आपूर्ति सहज छैन, कुखुरा बिक्री हुँदैनन्, दुध नियमित बिक्री भइरहेको छैन। 1-2 महिना ढिलो रकम भुक्तानी गर्ने गरी आंशिक खरिद भइरहेको छ। सरकारले दूध, तरकारी, खाद्यान्न, पानी ढुवानी र बिक्री कार्यलाई अत्यावश्यक सेवा अन्तर्गत राखेको भए पनि बजार प्रणाली खलबलिएको छ। असहज अवस्थाको फाइदा उठाएर सस्तोमा खरिद गर्न र महँगोमा बेच्ने कार्य पनि भइरहेको छ। तसर्थ दूध, तरकारी र खाद्यान्न बिक्रीका लागि सरकारले अहिलेको अवस्थामा समीक्षा गरी थप सहज बनाउन आवश्यक छ। आवश्यक मल, बिउ र जनशक्तिको व्यवस्थापन गर्ने विषयमा हरेक स्थानीय तहमा टिम नै बनाएर कार्यक्रम बनाई किसानलाई सहयोग गर्न ढिला गर्नुहुन्न। बाली लगाइएन र उत्पादित सामग्रीलाई जोगाउन सकिएन भने आज जसरी श्रमिक वर्ग खाद्य असुरक्षा बेहोरिरहेको छ, त्यसै गरी भोलि अरू वर्गका मानिसहरू पनि त्यस्तै चपेटामा पर्ने निश्चित छ। पैसा भएर पनि बजारमा खाद्यान्न नपाउने अवस्था हुन सक्छ। किसानहरूले खेतीपातीको काम गर्न सक्ने र उत्पादित वस्तु बिक्री गर्न सक्ने सहज वातावरण बनाउनु पर्छ, किनकि यो विपत्ति छोटो समयमा टुङ्गिने अवस्था देखिँदैन। सरकारले जति गफ दिए पनि कागजमा लेखिएका शब्द अक्षर पालना नभएसम्म उपलब्धि कागजको खोस्टा बाहेक अरू केही हुनेवाला छैन। सस्तो लोकप्रियताका लागि नीति तथा कार्यक्रम ल्याउने होइन। नीति तथा कार्यक्रम जबसम्म किसानमुखी हुन सक्दैन तबसम्म वास्तविक किसान लाभ लिन सक्दैन। सरकारको सस्तो लोकप्रियताका लागि नीति तथा कार्यक्रम ल्याउने होइन। किसानको हितमा जबसम्म कुनै कार्यक्रम आउँदैन तबसम्म बीचका बिचौलियाले फाइदा मात्रै लिने पनि निश्चित छ। सरकारको नीति तथा कार्यक्रम कागजको खोस्टामा मात्रै सीमित नहोस्। यो रिपोर्ट हेर्नुहोस्। सरकारले जति गफ दिए पनि कागजमा लेखिएका शब्द अक्षर पालना नभएसम्म उपलब्धि कागजको खोस्टामै सीमित हुने बाहेक केही हुनेवाला छैन। आर्थिक वर्ष 2076 र 77मा सरकारले कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्न शैक्षिक प्रमाणपत्र धितो राखेमा ऋण उपलब्ध गराउने भने पनि पूर्ण रूपमा कार्यान्वयन भएन। सरकारले आर्थिक वर्ष 2077 र 78मा सरकारले वैदेशिक रोजगारीबाट फर्किएका
दक्ष युवाहरूलाई उद्यमशील बन्नका लागि सरकारले सुरुवाती पुँजी उपलब्ध गराउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले उद्यमशील बन्न चाहने युवाहरूलाई सुरुवाती पुँजी दिने नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले बाली लगाउनु अघि नै किसानको नाफा सुनिश्चित गर्ने नीति ल्याएको छ। आगामी आर्थिक वर्ष 2077 र 78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले बाली लगाउनु अघि नै किसानको नाफा सुनिश्चित गर्ने बताएकी हुन्। तर यो घोषणा गर्नु भनेकै सस्तो लोकप्रियता बाहेक अरू केही हुन सक्दैन। कृषि पूर्वाधारमा ठूलो लगानी गर्ने सरकारले घोषणा गरेको छ। आगामी 10 वर्षमा कृषिको उत्पादकत्व दोबर बनाउनु, आधुनिकीकरण र व्यावसायिक कृषि अभ्यासको योजना ल्याउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसले पनि कृषि क्षेत्रमा लाग्ने मानिसहरूको संख्या भने बढ्ने देखिन्छ। तर यसले जमिनसँग भूमिहीन र साना किसानको सम्बन्धमा भने हेरफेर ल्याउनेछ। अरूको जग्गा अधिया वा बटैयामा गरिरहेका किसानले जमिन गुमाउने अवस्था आउन सक्छ। यी सबै स्थितिलाई हेर्दा आगामी दिनमा कृषि मजदुरको संख्या बढ्नेछ। तर सरकारको तयारी भने शून्य नै छ। यस्तो परिस्थितिमा हाल बाँझो रहेको भनिएको जमिनलाई कसरी सदुपयोग गराउने र कृषि क्षेत्रमा कसरी रोजगार बढाउने भन्नेमा पनि अहिलेदेखि नै विकल्पहरूको खोजी गर्न जरुरी छ। सरकारले कृषिको दीर्घकालीन नकारात्मक असर कम गर्नुपर्ने कार्यबाहेक तत्काल पनि कृषि श्रमिक, भूमिहीन र साना किसानलाई प्रत्यक्ष राहत दिनुपर्छ। जस्तो नगद सहयोग, मल र बिउमा थप अनुदान र सरसफाइसँग सम्बन्धित सामग्रीहरू प्रदान गरेर उनीहरूलाई पनि सरकार साथमा रहेको आभास दिन सक्नुपर्छ। व्यावसायिक रूपमा कृषि गरिरहेका कृषकहरूको हकमा ऋणको ब्याजमा सहुलियत वा कर छुट दिने आदि प्याकेजका कार्यक्रम ल्याउन आवश्यक छ। कृषि उपज ढुवानीलाई नियमित र सहज बनाउन अहिलेको भन्दा प्रभावकारी व्यवस्था तत्काल आवश्यक छ। स्थानीय बजारलाई कसरी निश्चित समय र प्रक्रियाको माध्यमबाट सुचारू गर्ने भन्नेमा स्थानीय सरकारले आवश्यक व्यवस्था गर्न सम्भव छ। उत्पादन गरिएका बिक्री गर्न पर्ने सामग्री स्थानीय सरकारले खरिद गर्ने र बिक्री गर्ने प्रबन्ध पनि गर्न सकिन्छ। कृषि र खाद्य प्रणालीलाई जोगाइ राख्न जरुरी छ। यसका लागि उपयुक्त र शीघ्र कदम आवश्यक छ। नभए कोरोना भन्दा भोकमरीको अर्को भाइरसले धेरै मर्ने अवस्था आउन सक्छ। तसर्थ सरकारको ध्यान ग्रामीण क्षेत्रमा कृषि श्रमिक, भूमिहीन र साना किसानसम्म पनि पुग्न जरुरी छ। कृषि र खाद्य प्रणालीलाई जोगाइ राख्न जरुरी छ। यसका लागि उपयुक्त र शीघ्र कदम आवश्यक छ। नभए कोरोना भन्दा भोकमारीको अर्को भाइरसले धेरै मान्छे मर्ने अवस्था आउन सक्छ। तसर्थ सरकारको ध्यान ग्रामीण क्षेत्रमा कृषि श्रमिक, भूमिहीन र साना किसानसम्म पनि पुग्न जरुरी छ। सरकारको नीति तथा कार्यक्रम काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर जस्तै नबनोस्। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध, विकृति र विसङ्गति विरुद्ध हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।